शङ्खुवासभाका एक प्रसिद्ध तीर्थस्थल मध्ये एक धनपोखरी पनि हो, जहाँ हरेक वर्ष तीजको व्रतको दिन विशेष मेला लाग्दछ, जहाँ मादी नगरपालिका, धर्मदेवी र छिमेकी सैनपुर नगरपालिकाबाट मेला भर्न आउँछन् भक्तजनहरू। यहाँ विशेष के छ भने यो पोखरीमा सुन्दर कमलको फूल फुल्छ, जुन अन्त अबको समयमा कमै पाइन्छ। साथीहरू, भिडियो सुन्दर छ, पोखरी घुमाउनेछौ, सुन्दर दृश्य पस्किने नै छौ। साथै एक लाइक र सेयर पनि गरिदिनु होला, जसले हामीलाई थप हौसला मिल्नेछ है। यहाँ पुग्न तिनजुरे मिल्केको बाटो भएर पुगिन्छ। धरानदेखि बसन्तपुर हुँदै तिनजुरे निस्किएर मादी नगरपालिकाको 2 नम्बर वडा मङ्गलबारेदेखि सिधै 3 बाटो भएर रक्ते भन्ज्याङ पुग्न सकिन्छ। प्रकृतिको अनुपम छटासँगै रमाउँदै कलकल बगेका सुन्दर छहरासँग जुत्दै यो तीर्थस्थल पुग्न सकिन्छ। विशेष आकर्षण चाहिँ यहाँ पुगेपछि कमल फुल हेर्नु नै हो, जुन जो कहिले देखेको छैन। वारी पारी खुल्ला मौसम भएको बेला रमिता बहुत देखिन्छ। वारीहरू तिनजुरे, पारीहरू मिल्के, चैनपुर पोखरी आदिको दृश्य मनमोहक छ। आपद विपद पर्दा भागल गरी पूरा भएपछि गएर दर्शन गर्ने तीर्थालुहरूको भनाइ छ। यो पोखरीमा पोखरी छेउमा मन्दिर पनि छ, अनि परतिर पार्टी पनि छ। जे होस्, स्थानीयमा धनपोखरी देवीको राम्रो प्रचार प्रसार छ, तर व्यापक छैन। यी पोखरीलाई व्यापक प्रचार प्रसार गर्न सके तिनजुरे मिल्के जलजली घुम्न आउने पर्यटक रक्ते भन्ज्याङमा पनि आउने गर्छन्। सम्भाव्यता धेरै बोकेको सुन्दर पोखरी हात्ती खर्क र गाई खर्क डाँडाको बिचमा पर्छ। प्रचार प्रसार गर्नुहुन्छ भने एक सेयर गरिदिनु होला। ठाउँ तिनजुरे मिल्के भन्दा कम छैन। सुन्दर प्राकृतिककै ध्वनि छ धनपोखरी।